हेलो गाइस सबैजनालाई नमस्ते है। वेलकम छ पुष्प गुरुङको च्यानलमा है। अनि आज मैले फेरि पनि गाउँको ढिँडो लिएर आएको छु हैन। अनि यहाँ छ कुखुराको पोटी कलेजी हैन, त्यसको करी लिएर आएको छु है, ग्रेभी वाला झोल एकदम बोसो बोसो छ है, ओइली ओइली। अनि यहाँ छ मेरो फेभरेट चना अनि टमाटरको चटनी। यहाँ अलिकति काँक्रा राखेको छु, कोक। अनि म खानातिर लाग्छु है त। मेरो भिडियो पुरा हेर्नु होला अनि मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गरिदिनुस् ल। सब्स्क्राइब त गरेर छोडिदिनुस्। यदि मेरो भिडियो हेरेर मन पराउनुहुन्छ भने सब्स्क्राइब गर्न केही बिग्रिन्न हैन, त्यसैले सब्स्क्राइब गरिदिनुस् है त। ल त म ढिलो नगरी खान्छु है त। कुखुराको कलेजो पाङ्रो झोल बनाएको छु है। दम्मी भएर चाहिँ दामी।
ल गाइस, आजको ढेँडो अनि कुखुराको कलेजो पाङ्रो मुकबाङ पनि आज सिद्धियो है। मैले यति चना अनि यति चटनी खान सकेन हैन। आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने सब्स्क्राइब अनि लाइक कमेन्ट गरिदिनुस् ल। यसो हेरेर मात्रै पनि हैन के साथीहरु, सब्स्क्राइब पनि गरिदिनुस् हैन, अनि भिडियो पनि हेरिदिनुस्, आफूले मनमा लागेको कमेन्ट गरिदिनुस्। ल त आजको भिडियो यति नै है। अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि के भन्ने, बाई बाई, सी यू। अनि सबैजनालाई मेरो तर्फदेखि धेरै धेरै माया है। हजुर आफ्नो केयर गर्नुस् ल। बाई बाई।